नमस्कार तथा हार्दिक स्वागत। आजको नयाँ भिडियोमा वर र कन्याको कुन कुन गढ परेमा कस्तो फल हुन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। यदि वर र कन्याको देव प्लस देवगण भयो भने उसको घनिष्ठ प्रेम हुन्छ। मनुष्य प्लस मनुष्यको यदि विवाह वा प्रेम भयो भने उसको सम्बन्ध पनि घनिष्ठ वा शुभ हुनेछ। राक्षस प्लस राक्षसगण भयो भने उसको पनि घनिष्ठ प्रेम हुनेछ। देव प्लस मनुष्यगण भयो भने उसको जीवनमा शुभ लाभ हुनेछ। देव प्लस राक्षसगण भयो भने उसको जीवनमा झगडा र कलह उत्पन्न भइरहनेछ। मनुष्य प्लस राक्षसगण भयो भने मृत्युतुल्य वा कष्ट अथवा अशुभ फल प्राप्त हुनेछ। धन्यवाद।